राज्यलाई तथ्याङ्क चाहिन्छ योजना बनाउँदाखेरि, तर तथ्याङ्कको लागि योजना छैन। अब तथ्याङ्कलाई योजना नभएपछि के हुन्छ भनेपछि, जुन बेला योजना बनाउनु पऱ्यो तथ्याङ्क खोज्छन् राज्य निकायहरूले, अब जस्तै नीति नियम बनाउने हो होइन, योजना पाइसकेपछि योजना तथ्याङ्क पाइसकेपछि त्यो तथ्याङ्कलाई अर्को वर्ष कसरी समय सापेक्ष बनाउने, टाइमली कलेक्ट कसरी गर्ने भन्ने कुरा त्यति प्रायोरिटीमा आउँदैन। अब गर्ने के त भन्दाखेरि, अब हाम्रो यो जुन चाहिँ तथ्याङ्क अहिले नयाँ आएको तथ्याङ्क 2079 मा पनि के छ भने, अब जुन चाहिँ नेसनल स्ट्याटिस्टिक अफिस खडा गरियो अहिले आएर केन्द्रीय तथ्याङ्क विभागलाई माथि उठाएर प्रधानमन्त्री कार्यालय मातहतमा राखेर, होइन, अबको काम भनेको चाहिँ सरकारले चाहिँ विभिन्न मन्त्रालयहरूले पनि आफ्नो तथ्याङ्क सङ्कलन गरेका छन् होइन, जस्तो स्वास्थ्य मन्त्रालयले कति तथ्याङ्क लिया हुन्छ, शिक्षा मन्त्रालयले लिया हुन्छ, पूर्वाधार मन्त्रालयले आफ्नो तथ्याङ्क सङ्कलन गरेका हुन्छ। र अब गर्नुपर्ने भनेको यो सबै विभिन्न मन्त्रालयहरूले सङ्कलन गरेको तथ्याङ्कले एकअर्कासँग कुरा गर्न सक्नु पऱ्यो। अब त्यो भनेको चाहिँ इन्टिग्रेट, त्यसलाई डेटा इन्टिग्रेसन, डेटा इन्टरअपरेटेबिलिटी भन्छ कि, एउटा निकायले अर्को निकायसँग भएको डेटालाई कनेक्ट गर्न सक्नु पऱ्यो। र अहिले के छ, उसले चाहे त्यो ढड्डामा राखेका हुन्छ, चाहे त्यो कुनै एउटा सिस्टममा राखेका हुन्छ, हेल्थ स्वास्थ्य मन्त्रालय हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा राखेको छ, उसले त्यो इन्फर्मेसन एक्सेस उसलाई मात्रै होला। अबको दिनमा, अबको फ्युचरिस्टिक रूपमा हेर्ने हो भने, नेसनल स्ट्याटिस्टिक अफिसले एउटा गाइडलाइन बनाउनु पऱ्यो, यो निकायले सङ्कलन गरेको तथ्याङ्कलाई यसरी इन्टरप्रेट गर्ने, स्थानीय तहले गरेको यसरी गर्ने, यो मन्त्रालयले गरेको तथ्याङ्कलाई यसरी इन्टरप्रेट गर्ने, र यो तथ्याङ्क सङ्कलन जुन चाहिँ भएको छ त्यसलाई हार्मोनाइज गराउने, एउटा हार्मोनिक कोड भन्ने हुन्छ, त्यो कोडले चाहिँ सबै विभिन्न निकायमा भएको तथ्याङ्कहरूलाई एकरूपता ल्याउँछ, र म्याथोलोजीको कन्सिस्टेन्सी भइसकेपछि विभिन्न मन्त्रालयहरूकोमा भएको तथ्याङ्कहरूले एकअर्कामा कुरा गर्न सक्यो भने चाहिएको बेलामा तथ्याङ्क पाएँ नि त, होइन, अनि भोलिको दिन खोजिराख्नु परेन, त्यसैले त्यसमा प्लानिङमा जानु पऱ्यो। र अहिले जति पनि सर्वेहरू छ, सेन्ससहरू छ, त्यो इम्पोर्टेन्ट छ, र सर्वेको सेन्ससमा जो नेपाल धेरै निर्भर भएको छ, अब त्यो सर्वे र सेन्ससको पनि क्यालेन्डर बनाउनु पऱ्यो कि, कति कति वर्षमा गर्ने, कुन टाइममा जाने फिल्डमा, र यो अन्तरालमा हामीसँग यो तथ्याङ्क एभाइलेबल हुन्छ भनेर एउटा क्यालेन्डर निकाल्नु पऱ्यो। सायद त्यो अब नेसनल स्ट्याटिस्टिकल अफिसले निकाल्छ कि योजना आयोगले निकाल्छ कि, सबै समयमा क्यालेन्डर निकाल्नु पऱ्यो, किनकि विभिन्न मन्त्रालय पनि त आफ्नो थिमेटिक सेक्टरमा डेटा चाहियो हुन्छ नि त, उहाँहरूको प्रायोरिटी बुझेर यो टाइममा यसरी तथ्याङ्क निकाल्नु पऱ्यो, यो त सरकारको कुरो हो। अर्को कुरो के आउँछ, अब सरकारले डेटा निकाल्ने, प्राइभेट सेक्टरले पनि त डेटा छ नि त, प्राइभेट सेक्टरले पनि केही हदसम्म डेटा कलेक्ट गरेछ, त्यो कलेक्ट भएको डेटालाई पनि त युज गर्ने मान्छेहरू पनि छन्, त्यसैले अब जानु पऱ्यो क्यापेसिटी डेभलपमेन्टमा, सरकारले आफ्नो भएको जनशक्तिको पनि क्यापेसिटी डेभलप गर्ने, र युजरमा तपाईँ हामी जस्तो रिसर्च इकोनोमिस्ट जर्नलिस्टहरूलाई डेटा लिट्रेसी दिनु पऱ्यो, डिजिटल लिट्रेसी दिनु पऱ्यो, त्यो डेटालाई कसरी बुझ्ने, कसरी इन्टरप्रेट गर्ने, ताकि भोलि त्यो डेटा प्रोडक्सनमा मात्रै नभएर युज पनि होस्, र युज गरेको अनुसार, प्रयोग भएको अनुसार त्यसलाई हुन्छ, त्यसलाई रिफाइन हुँदै जाओस् कि, सुदृढीकरण हुँदै जाओस्। अनि त्यसले गर्दाखेरि जति युज गरिन्छ, जति डेटाको म्याथोलोजीहरूलाई मान्छेले बुझेर प्रयास बनाउँछ, त्यति नै क्वेसन गर्छन्, र त्यो डेटा त्यति नै सुध्रिँदै जान्छ, र नेपालमा भएको जुन चाहिँ एउटा तथ्याङ्कको ओभरअल सिस्टम छ त्यो बिस्तारै विकास हुँदै जान्छ र डेभलप हुँदै जान्छ। त्यसले गर्दाखेरि प्रोडक्सन, सेयरिङ र युज, तिनवटा आयाममा बुझ्नुपर्छ नेपालको अबको तथ्याङ्कको विकास हेर्ने हो।